काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झङ्गिए सरकारले 100 रोपनी जग्गा दियोस्, हामी श्रीलङ्काको जस्तो रङ्गशाला बनाइदिन्छौँ र नेपाली खेलाडीहरूलाई नेपालमै खेलाउँछौँ, विदेशी खेलाडीहरू पनि बोलाउँछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई शेखर कोइरालाको प्रश्न, यो सरकारको नेतृत्व हामीले लिन सक्ने हो कि होइन, ग्यारेन्टी छ कि छैन, कर्मचारीले मन्त्रीका कुरा मान्नुपर्छ, म गृहमन्त्री हुँदा फुर्ती गर्ने प्रहरी अधिकृतलाई निकालेको थिएँ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने ब्युरोक्रेसीले मन्त्रीलाई मान्नुपर्छ, गृहमन्त्री हुँदा मैले त प्रहरी अधिकृतलाई नै हटाएको थिएँ, कानुन व्यवसायको जिकिर बैठकको अध्यक्षता गर्ने सभामुख होइनन् पार्टीको हिप। नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्ने काङ्ग्रेसको माग। सुन प्रकरणमा माओवादीका नेताहरू झनपछि झन फस्दै 61 किलो सुन तस्कर प्रकरणमा उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग सिआइबीले लियो बयान दिए। यस्तो बयान 61 किलो सुन प्रकरणमा तानिए कृष्णबहादुर महरा सहित माओवादीका ठूला नेता। व्यवसायी दुर्गा परसाईलाई थुन्नु पर्यो भन्दै प्रहरी कहाँ को गयो, परसाई भन्छन् नेपाल फर्केर देखाइदिन्छु। नेपालको 10,000 मेगावाट बिजुली किन्न भारतीय मन्त्री परिषदको स्वीकृत, कोसीढुङ्गा साबित हुने प्रधानमन्त्रीको भनाई। नयाँ दलको उदयसँगै 2084 मिसन रुट लिएर हिँड्न थाले ठूला राजनीतिक दलहरू। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नपाएको छटपटीकी देउवालाई यसबारेमा पनि सम्पूर्ण जानकारी। भित्रभित्रै पाक्दैछ खिचडी, तीन नेताले पारे नेपाल दोस्त। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सम्बन्धित विज्ञप्ति निकालेको जिल्ला प्रशासनले स्पष्ट सुन्न के गर्ला। अवकाशपछि विकट बस्तीमा बिरामीको सेवा गर्दै डा केसी नक्कली भुटानी शरणार्थी प्रकरणदेखि कैलाली काण्ड, कैलाली जग्गा अतिक्रमण समेतमा आरजु राणाको नाम कि सिआइबीले अब पक्राउ गर्ला त आरजु राणालाई, यसबारेमा पनि सम्पूर्ण जानकारी। देउवाले तर्साए प्रहरीहरूलाई। अन्ततः एमसीसी कानुनमा आएपछि नेत्रविक्रम चन्द विप्लवले गरी प्रचण्डको साथ छोड्ने घोषणा। समाजवादी मोर्चा 2 महिना नहुँदै फुटको सङ्घारमा। विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसीको विरुद्ध। कपिलवास्तुबाट पक्राउ परेका खरेल भारत सुन तस्करी गर्ने व्यवस्थापक। नेपालमा अन्यसँग पनि देखियो कनेक्सन। 61 सुनको मालिक को? काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई शेखर कोइरालाको आग्रह। काङ्ग्रेसले नेतृत्व गरेका मन्त्रालयका कर्मचारीको गुनासो छ, मन्त्रीहरूलाई बोलाएर कुरा गर्नुहोस्। दलका ब्याङ्क खाता लेखा समितिले हेर्न पाउनुपर्ने योगेश भट्टराईको माग। कृत्रिम खुट्टाको सहारामा हिँड्न पाउँदाको खुसी। र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केपी शर्मा ओलीप्रति खनिए। बागबेनीको अवलोकनपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने व्यवस्थित बस्ती अब हामीले बनाउँछौँ। बेसी शहरमा सुन चोरीको घटनामा संलग्न भएको आरोपमा एक युवती पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ। तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी थालेका छन्। उनले संसदीय अङ्कगणितमा थप मजबुत हुने अभिप्रायले रासोपासँग सरकारमा सहभागिताबारे छलफल चलाएको स्रोतले जनाएको छ। प्रतिनिधि सभामा 21 सिट रहेको रासोपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री दाहालले आफू बलियो बन्ने दाउमा लागेका हुन्। उनले सत्ता घटक नेकपा एकीकृत समाजवादी र जसपा पछिल्लो
समय धम्कीपूर्ण अभिव्यक्तिले चिडिएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री दाहालसँग असन्तुष्ट रहेको अभिव्यक्ति दिन थालेपछि उनले रासोपालाई सरकारमा सहभागी गराएर तर्साउने दाउमा लागेको स्रोतले बताएको छ। स्रोतका अनुसार सत्ता सहयात्री जसपा र एकीकृत समाजवादीलाई तर्साएर आफू नेतृत्वको सरकार थप बलियो बनाउन प्रधानमन्त्री रासोपालाई सरकारमा सहभागी गराउन लागेका हुन्। सरकारमा रहेका एकीकृत समाजवादीको 10 सिट र जनता समाजवादी पार्टी जसपाको 12 सिट रहेको छ। सरकारमा रहेका आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठको बारेमा पनि उनले कठोर कदम चाल्ने गरी गृह कार्य गरिरहेका छन्। सत्ता साझेदार प्रमुख घटक काङ्ग्रेसको तीव्र दबावपछि प्रधानमन्त्री दाहालले आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि हटाउने तयारी स्वरूप छलफल गरेको स्रोतले बताएको छ। यसअघि प्रहरीको एआइजी सरुवामा पनि काङ्ग्रेस सभापति देउबाको प्रस्ताव अस्वीकार गरेपछि गृहमन्त्री श्रेष्ठसँग काङ्ग्रेस चिडिएको छ। सुरुमा आनाकानी गरेका गृहमन्त्री श्रेष्ठ प्रधानमन्त्रीको दबावपछि सरुवा गर्न राजी भएका थिए। सोही समयदेखि रुष्ट बनेको काङ्ग्रेसले प्रधानमन्त्रीमाथि गृहमन्त्री हटाउन तारन्तार दबाव दिइरहेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसको निरन्तरको दबावले सत्ता यात्रामा सङ्कट पर्ने देखिएपछि प्रधानमन्त्री दाहाल गृहमन्त्री परिवर्तन गर्न सहमत भएको स्रोतले बताएको छ। सरकारबाट गृहमन्त्री श्रेष्ठलाई हटाएर बनाइने नयाँ गृहमन्त्रीको टुङ्गो भने लागेको छैन। माओवादीको भागमा परेको उक्त मन्त्रालयमा आफ्नै पार्टीका नेतालाई प्रधानमन्त्री दाहालले बनाउने बुझिएको छ। सरकारमा सहभागी गराउन लागेको रासोपालाई भने भौतिक पूर्वाधार र श्रम मन्त्रालय दिने गरी तयारी थालिएको छ। यसपटक सरकारमा सभापति रवि लामिछाने सहभागी नहुने रासोपा स्रोतले बताएको छ। सरकारमा सहभागी हुने परिस्थिति निर्माण भई रासोपाबाट सडीम वाग्ले र डिपी अर्यालको नाम चर्चामा छ। उनीहरूमध्ये वाग्लेलाई शहरी विकास मन्त्रालय र अर्याललाई श्रम मन्त्री बनाउने आन्तरिक तयारीमा रासोपा रहेको स्रोतले जानकारी दिएको हो। हालका श्रम मन्त्री रोसपाका शरद सिंह भण्डारी र काङ्ग्रेसबाट शहरी विकास मन्त्री बनेकी सीता गुरुङलाई अन्यत्र व्यवस्थापन गर्ने गरी प्रधानमन्त्री दाहालले तयारी थालेका छन्। तर प्रधानमन्त्री दाहालका प्रमुख राजनीतिक सल्लाहकार हरिबहादुर गजुरेलले तत्कालीन सरकारमा रासोपाको सहभागिता र गृहमन्त्री परिवर्तनको सम्भावना नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व राष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुनसँग बयान लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर बाहिरिँदा सिरामङबाट बरामद भएको 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा संलग्न गृहसँग दिपेशको कनेक्सन देखिएपछि सिआइबीले बयान लिएको हो। महाराजगञ्ज स्थित ब्युरोमा पुगेर उनले बयान दिएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अराजक अभिव्यक्ति दिएको बताएका छन्। मंगलबार निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले प्रधानमन्त्री प्रचण्ड र मेयर बालेन्द्र शाहको अराजक अभिव्यक्तिले देश चल्न नसक्ने चेतावनी दिएका छन्। कार्यक्रममा उनले काङ्ग्रेसले नेतृत्व गरेका मन्त्रालयहरूमा लोकतान्त्रिक विधिलाई पाखा लगाइयो भन्ने कुरा आइरहेको बताउँदै पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर सचेत गराउन सभापति देउबालाई सुझाव दिएका छन्। उनले सङ्घीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवन परिवारको नेतृत्वमा एउटा छुट्टै समिति बनाउन आग्रह गरेका छन्। साथै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टीले पाएको मन्त्रालयमा पनि काङ्ग्रेसमाथि आस्था राख्ने कर्मचारीलाई पाखा लगाइएको भन्दै आपत्ति जनाएका छन्। आज मंगलबार काङ्ग्रेस निकट निजामती कर्मचारी युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले पाएको मन्त्रालयबाट डेमोक्र्याट्सहरूलाई निकाल्दा कर्मचारी र कर्मचारी युनियनमा काम गरिरहेकाहरूको मनोबल गिरेको बताएका हुन्। अघि कर्मचारी विरुद्धमा साथीहरूले जुन कुरा उठाउनुभयो त्यो अत्यन्त गम्भीर पनि छ। नेपाली काङ्ग्रेसको मन्त्रालयमा डेमोक्र्याट्सहरू पनि छैनन् भन्ने कुरा आइरहेको छ। डेमोक्र्याट्सहरूलाई पाखा लगाइएको छ भन्ने कुरा आएको छ। अनि कर्मचारी युनियनमा काम गरिराखेका साथीहरूको मनोबल कसरी उच्च हुन्छ यो कुरा सभापतिले बुझ्नु भएको छ। काङ्ग्रेस निकट कर्मचारीहरू अहिले अप्ठ्यारो अवस्थामा रहेको बताउँदै उनले मन्त्रीहरूलाई बोलाएर उक्त कुरा राम्रोसँग सम्झाउन सभापति देउबालाई अनुरोध गरेका छन्। सभापतिले मन्त्रीहरूलाई बोलाएर यो कुराहरू राम्रोसँग सम्झाउनु पर्छ भन्ने मलाई लाग्छ। अप्ठ्यारो परिस्थितिमा हाम्रा कर्मचारी साथीहरू
परिरहनु भएको छ। हामीहरूसँग पनि भेटघाट भइराखेको हुन्छ। उहाँहरू अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, त्यो पनि कहाँबाट भन्दाखेरि नेपाली काङ्ग्रेसले लिएको मन्त्रालयबाट भन्दाखेरि आफैलाई झसँग हुन्छ, अप्ठ्यारो महसुस हुन्छ, नेता कोइरालाले सुझाव दिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहट प्रहरीले बालिकालाई अपहरण गरेको आरोपमा 2 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। जिल्लाको माधव नारायण नगरपालिका 5 बस्ने अवधेश कुमार महतोकी 9 वर्षीय छोरी खुशबु कुमारी महतो गत भदौ 14 गते साँझ घर छेउबाट हराएपछि घर परिवारले खोज तलास गर्दै जाँदा छिमेकीले अपहरण गरेको खुल्न आएपछि इलाका प्रहरी कार्यालय गरुडालाई जानकारी गराएका थिए। गाउँलेद्वारा नै बालिका अपहरण गरिएको थाहा भएपछि तिनीहरूलाई दबाब दिएपछि शनिबार बिहान 5 बजेको समयमा बोरामा बाँधेको अवस्थामा खुशबु फेला परेको निजका बुबा अवशेष कुमारले बताएका छन्। छोरीलाई छिमेकी रञ्जित शाह र नरेश शाहले अपहरण गरेर बेच्न भारत पुर्याएका थिए। 2 जनाले अपहरण गरेर लगेको कुरा खुलेपछि उनीहरूका परिवारमाथि दबाब दिएपछि भोलिपल्टै गाउँ छेउमा ल्याएर छाडेका थिए। प्रहरीलाई नाम सहित भने पनि उनीहरूलाई समात्न ढुला सृष्टि गरेपछि आक्रोशित गाउँलेले गौरचन्द्रपुर सडक खण्डमा शनिबार बिहान, आइतबार साथै हिजो सोमबारसम्म 2 घण्टा चक्काजाम गर्दा प्रहरीले दुवै आरोपितलाई नियन्त्रणमा लिएपछि मात्रै बाटो जाम खुलेको छ। छोरीलाई नसाको सुई दिएर यहाँबाट लगेको पीडितका बुबा महतोले बताएका छन्। दुवै आरोपित विरुद्ध अपहरण तथा शरीक बन्धक मुद्दामा कारबाही जाहेरी इलाका प्रहरी कार्यालय गरुडामा दिइसकेको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता र शक्तिको आडमा आफू निकटलाई उन्मुक्ति दिने प्रचलन बढ्न थालेको छ। आफ्ना पार्टीका नेताहरू ठुल्ठुला काण्डमा मुछिन थालेपछि शीर्ष नेतृत्व नै चोख्याउने प्रचलन नौलो होइन। ललित निवास यति ओम्नी लडाकु शिविर काण्ड, सुन काण्ड, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेताहरूलाई शीर्ष तहबाट चोख्याउने क्रम बढेको छ। प्रमुख 3 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको सरकारका पालामा भएको भ्रष्टाचार र अनियमिततामा जोडिएका आफू निकट नेताहरूलाई जोगाउन पार्टी अध्यक्ष नै लागि परेका छन्। यसको अग्रभागमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जोडिएका छन्। ललित निवासको जग्गा प्रकरणमा मुछिएका मुख्य अभियुक्तहरूलाई सरकारले नै उन्मुक्ति दियो। पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र डाबाब्रुम भट्टराई नेतृत्वको क्याबिनेटबाट 2066 र 2079 मा नक्कली मोही खडा गरेर व्यक्तिका नाममा दिने निर्णय गर्यो, तर नीतिगत निर्णय गर्ने दुवै प्रधानमन्त्रीले उन्मुक्ति पाएका छन्। साउन अन्तिम साता बालोटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले बालोटारको जग्गा प्रकरणमा जोडिएका प्रधान न्यायाधीश प्रधानमन्त्री दय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। यसको खुलासा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिदिएका थिए। भदौ 15 गते पोखरामा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रम मार्फत प्रचण्डले ललित निवास प्रकरणमा नाम मुछिएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल निर्दोष रहेको घोषणा नै गरिसकेका छन्। उनले भनेका थिए, माधवजीको बारेमा के हो कसो हो भनेर आइराख्यो। पहिलोचोटि उहाँ निर्दोष हो भन्ने साबित भयो, औपचारिक ढङ्गले नै साबित भयो। अब प्रश्न उठाउने ठाउँ रहेन, किनकि सिआइबीले के हो भनेर पनि बयान लियो। बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित दिएपछि सधैँको टेन्सन सकियो। माधवजीलाई टेन्सन भए मात्रै हुन्थ्यो, त्यो टेन्सन मलाई पनि थियो, किनकि हामी एउटै ठाउँमा थियौँ। दोषी गइरहेका छन्, निर्दोष छुटिरहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा चिनियासँग रकम माग र सुन प्रकरणमा मुछिए। दोस्रो संविधान सभा निर्वाचनको समयमा महराले चिनियासँग 50 करोड रुपियाँ माग गरेको अडियो सार्वजनिक भयो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन प्रकरणमा उपाध्यक्ष महराकै नाम जोडियो। गत साउन 30 गते ताङ पुगेर उपाध्यक्ष महराले विद्युतीय चुरोड भेपमा लुकाएर ल्याएको तस्करीको सुन भन्सारमा पक्राउ परेपछि छुटाउन आफूले भन्सार कर्मचारीलाई टेलिफोन गरेको स्वीकार गरिसकेका छन्। तर यी दुवै विषयमा उनीमाथि कुनै पनि अनुसन्धान भएको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 60 किलो सुन तस्करी प्रकरणमा फेरि थप 1 जना प्रहरीको नियन्त्रणमा परेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिकलाई सहयोग गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको हो। बुटोल घर भएका सुमन खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको हो। 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहितको 155 किलो ब्रेक प्याड बरामद भएको थियो। प्रकरणको अनुसन्धान गर्ने जिम्मा सिआइबीले पाए यता यसमा हालसम्म 25 जना पक्राउ परिसकेका छन्। अहिले अनुसन्धानका लागि सिआइबीले सुन ल्याइएको हङकङ र सुन
सुनको गन्तव्य भारत दुबईमा अनुसन्धान टोली खटाएको छ। हालसम्म सुन प्रोग्राममा चिनिया नागरिकको मुख्य भूमिका रहेको देखिएको छ। नेपाली पक्षको व्यवस्थापनको काममा भने बेल्जियम नागरिक दावा छिरिङले गरेको हुन सक्ने सिआइबीले बताएको छ। सङ्गठित अपराधको कसरमा सिआइबीले यसका आरोपितलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउने बताइएको छ। हालसम्म यो प्रकरणमा विद्युतीय सिगरेट भेप मार्फत तस्करी भएको 9 किलो सुन पनि जोडिएको छ। 9 किलो सुनका मालिकसँग सम्बन्ध देखिएको आरोपमा प्रहरीले पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई पनि पक्राउ गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास जग्गा प्रकरणको आरोपपत्र सच्याउन जिल्ला अदालतलाई अनुरोध गरेको छ। अभियोगपत्रमा त्रुटि देखिएको भन्दै कार्यालयले जिल्ला अदालतमा पत्र पठाएर आरोपपत्र सच्याउन अनुरोध गरेको हो। केही आरोपितहरूको बिगो माग दाबी घटाएको छ। संशोधन निवेदनबाट पूर्व मन्त्री चन्द्रदेव जोशीको बिगो 63 करोड 10 लाख रुपियाँबाट घटेर 1 करोड 8 लाख रुपियाँ मात्रै माग दाबी भएको छ। सरकारी वकिलको दाबी अनुसार सिआइबीको विवरण फरक परेको थाहा पाएपछि सच्याइ दिन आग्रह गरेको थियो। आरोपितको नामावलीबाट विनिता अधिकारी र सुधीरा अधिकारी भट्टराईको नाम हटाइदिन आग्रह गरेको छ। साथै प्रवीण ताम्राकारलाई जग्गा जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउन आग्रह गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तो हुन्छ अहिले पनि त्यस्तै छ। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकेपछि मात्रै जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउँछन्। वर्षसम्म केन्द्रीय राजधानीमा हराउने ठुला दलका नेताहरू चुनावका मात्रै गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनीतिक दलहरूको दौडधुप निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै सुरु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यति बेला मिसन 84 को ग्रासरुट अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका छन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उदाए। मूलतः यी 3 पार्टीले विगतको राजनीतिक विरासत बेगर्नै छोटो समयमा संसदीय शक्तिसहितको समृद्धि प्रसिद्धि पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाएका छन्। दशकदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अत्तालिएर मिसन 84 भन्दै अभियान चलाएका छन्। 4 मङ्सिर 2079 मा भएको निर्वाचनमा पुराना र स्थापित भनिएका दलहरूलाई नयाँ र भर्खर गठन भएका दलले कडा चुनौती दिएपछि सबै जस्तो पार्टीहरूको ध्यान 2084 तर्फ सोझिन थालेको छ। उनीहरूले 4 वर्षपछि हुने निर्वाचनलाई मध्यनजर गर्दै पार्टी शुद्धिकरणका नाममा धमाधम आफ्ना योजना र कार्यक्रम सार्वजनिक गरिरहेका छन्। कतिपय पार्टीहरूले उक्त योजना अनुसार 1 चरणका कार्यक्रम नै सम्पन्न गरिसकेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासपादेखि जनमत र लोकसभासम्म मिसन 84 को प्रतिस्पर्धा र होडबाजीमा जुटिएको देखिन्छन्। त्यसका लागि पार्टी कमिटी गठन र विस्तारदेखि पार्टी सदस्य बढाउने अभियान नै चलाएका दलहरूले सङ्गठन शुद्धिकरणको नाम दिएका छन्। झन्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ माओवादीले शनिबार जनतासँग माओवादी रूपान्तरण अभियान सुरु गरेको छ। जनताको घर दैलोमा पुग्ने र आफ्ना एजेन्डा बताउने लक्ष्यका साथ अभियान सुरु गरिएको माओवादीका नेताहरूले बताएका छन्। माओवादीले पहिलोपटक फरक कार्यक्षेत्रमा आफ्ना नेता तथा कार्यकर्ता परिचालन गरेको छ। त्यसबाट स्थानीय स्तरमा भएको कमी कमजोरी सुधार्ने तथा नयाँ ढङ्गले सङ्गठनको विस्तार हुने केन्द्रको विश्वास छ। माओवादीका हरेक जसो नेता अभियानमा खटिएका छन्। एमाले पनि निर्वाचन सकिए लगतै गत फागुनमा नै 2 महिने मिसन ग्रासरुट सम्पन्न गरिसकेको छ। गएको निर्वाचनमा पार्टीले अपेक्षा गरे अनुसार जित हात पार्न नसकेकाले एमाले पार्टी शुद्धिकरण तथा विस्तारका लागि अभियान चलाएको थियो। अहिले पनि नेकपा एमाले विभिन्न प्रदेशमा पार्टी कमिटीको अधिवेशन गर्ने, विद्यार्थी सङ्गठनहरूको अधिवेशन गर्ने र विस्तारै जिल्ला र सङ्घको अधिवेशन गरेर पार्टी सुदृढ बनाउने अभियानमा छ। त्यसैगरी एमाले वडा स्तरदेखि नै सदस्यता वितरण गर्नेदेखि पार्टी सुदृढ बनाउने सम्मका योजना बनाएको छ।
दर्शकबिन त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले हिजोबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। हिजो आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 शिफ्टमा मात्रै सञ्चालन हुने गरेको हेलो सरकारमा हिजोदेखि 3 शिफ्टमा सञ्चालन हुने भएको हो। हेलो सरकारको टेलिफ्री नम्बर 1111 मा गुनासो राख्न सकिनेछ। 2068 सालमा डाबाब्रुम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार शिविर सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द हुने गर्दै आइरहेको थियो, तर हिजोबाट भने रेगुलर रूपमा अब सञ्चालनमा हुने भएको छ। दर्शकबिन त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुःख गर्नका लागि विदेश जाने कोही कसैको रहर हुँदैन, तर बेरोजगारी र अभावले थिचिएका नेपाली युवा वैदेशिक रोजगारका लागि खाडी मुलुक जानुपर्ने बाध्यतामा छन्। पछिल्लो समय आफ्नै देशमा अवसरको कमी र वैकल्पिक व्यवस्था नहुँदा वैदेशिक रोजगारी नेपाली युवाको आकर्षण केन्द्र बन्दै गएको छ। घरखेत साहुलाई बन्दकी राखेर भए पनि युवा विदेश भासिने क्रम निरन्तर छ। लाउलाउ ठाउँको उमेरमा देशभित्र रोजगारीको अभावमा विदेशिन बाध्य युवाको दुःख पीडा भनी साध्य छैन। कति लुटिन्छन्, कति कामकै सिलसिलामा अङ्गभङ्ग हुन्छन् भने कतिले प्राण त्याग्छन्। तिरुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनौँ 10 देखि 11 वटासम्म लासका कफिन भित्रिने गरेको विमानस्थल भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो 15 वर्षमा 12,140 जनाले रोजगारीका क्रममा ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले तथ्याङ्क निकालेको छ। आर्थिक वर्ष 2079 साउनदेखि 2080 भदौ 15 सम्ममा मात्र 1345 वटा शव नेपाल तिरुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले आएको बताएका छन्। सोही 15 वर्ष अवधिमा 57,52,160 जना रोजगारीका लागि विदेशिएका छन्। विदेशिनेमा महिलाको तुलनामा पुरुषको सङ्ख्या झन्डै दोब्बर छ। तथ्याङ्क अनुसार पुरुष 54,13,784, महिला 3,58,376 जना छन्। आर्थिक वर्ष 2079-80 मा मात्रै सबैभन्दा बढी 7,71,327 भन्दा बढीले रोजगारका लागि नेपाल छाडेका छन्। सोही अवधिमा रोजगारकै क्रममा 2,514 जना अङ्गभङ्ग भएका छन्। सिप नसिकी रोजगारीमा जानु तथा सुरक्षाका उपायहरू नअपनाउनेले अङ्गभङ्गको जोखिम बढाउने वैदेशिक रोजगार बोर्डका प्रवक्ता राजन पौडेलले बताएका छन्। रोजगारीको खोजीमा विदेश जानेको लहरको लागिरहँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भने विदेश पठाउने अड्डा कस्दै बसिरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संहिताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा पत्रकारसँग कुराकानी गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचनाका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताए। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागेपर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भइरहेको उल्लेख गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै रासोपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने उद्देश्य रहेको बताएका छन्। आम नागरिक व्यवसायसँग जोडिएको छ कि छैन भन्ने कुराको खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले पारदेशिक संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताए। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका छन्। शनिबार लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले जेल नेल खाएर नेताहरूले बनाएको पार्टी गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका हुन्। एमाले भ्रष्टाचार गर्न सरकारमा जाने र राजनीति गर्ने होइन, हामी ज्यान हत्केलामा राखेर जेल नेल खटेर भूमिगत खटेर अनेक साथीहरूले खटेर आएको पार्टी हो। नेकपा एमालेका नेताहरू भूमिगत जेल नेल खाएर आएका हुन्। त्यसकारण नेकपा एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। कसैले गल्ती त्रुटि गरेको पाइयो भने बाँकी राख्दैन, तर अहिले जसरी आरोपित गर्ने गरेको छ यी अपराधीहरूले गरेको आरोप लगाएका भरमा जाने हो भने उल्टा सुल्टा कुराहरू गर्छन्।
अहिले तस्करी हामीले गराएको हो। भ्रष्ट तस्करहरूलाई बयान समेत नगराई 9.5 किलो सुनमा किन बयान गराइदिन उनले प्रश्न गर्दै भने अध्यक्ष ओलीले एमाले आफ्नो ज्यान थुर्र पार्दा प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू उछिटिएको बताएका छन्। एउटा एमालेमा पहिरो जान्छ, प्रचण्डले थाहा पाउनु पर्ने नि एमालेमा पहिरो जान्छ कि जाँदैन। उहाँहरू लगायतका नेताले एमाले सिद्धाउन खोज्दा नेकपा एमाले यसो ज्यान भुर्र पार्न खोज्न धुलो उड्यो, पानी पनि सुक्यो। नेकपा एमाले थुरो ज्यान हल्लाएको थियो। प्रचण्ड र माधव कुमार नेपाल उता उछिटिए, अरू उता उछिटिए, एमाले जहाँको तहीँ छ। एमालेमा पहिरो जान्छ, कच्ची माटाको ढिस्को हो कि एमाले? अध्यक्ष ओलीले एमालेको सदस्यता नघटेको समेत दावी गरेका छन्। दर्शकबिन त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा आज शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका हुन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु। राष्ट्र र जनताको पक्षमा इमानदार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ प्रचण्डले भने। तर अहिले 8 महिना हुँदैछ म त हट्न परेको छैन। मलाई लाग्छ सायदै 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष जान्छ। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका छन्। संसदमा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने इतिहासको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागतले देशको नेतृत्व गर्ने अवसर प्राप्त भयो। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको उनले टिप्पणी गरेका छन्। एक थरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त भएका छन्। महाअभियानले गर्दा माओवादी फेरि 64 तिर फर्किने भयो भन्ने आतंक छ। उनले भने त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्यलाई सुदृढीकरण गर्ने यो महान अभियानको सुरुवात हो, रोकिनेवाला छैन। दर्शकबिन त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले आजदेखि देशभर सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको आज गोगम्बु स्थित नयाँ बस पार्कमा उद्घाटन गर्दै उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धनको सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताए। वर्तमान सरकारले देश र जनताको पक्षमा काम गर्न सुरु गरेको उनको भनाइ छ। समाज, राज्य र पार्टी को शुद्धिकरणका लागि माओवादीले रूपान्तरण अभियान सञ्चालन गरेको छ उपमहासचिव पुनले भनेका छन्। लामो समयपछि जनताको गुनासो सुन्न तथा सरकारले गरेका राम्रा कामलाई जनता सामु लैजानका लागि पार्टीले रूपान्तरण अभियान सुरु गरेको हो। आजदेखि सुरु भएको अभियान देशभरका 6743 वटै वडामा सञ्चालन गरिने उल्लेख गर्दै उनले अभियान 3 महिनासम्म सञ्चालन हुने जानकारी दिए। उपमहासचिव पुनले माओवादीले कुनै पार्टी र दलप्रति लक्षित गरी अभियान सञ्चालन नगरेको उल्लेख गर्दै पार्टीको शुद्धिकरणका लागि अभियान सञ्चालन गरिएको स्पष्ट पारेका छन्। देशको आर्थिक विकासका लागि उद्योगी तथा व्यवसायीको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ छ। उद्योगी व्यवसायीहरूको हक हितको पक्षमा पार्टी सधैँ सकारात्मक रहेको पुनले बताएका छन्। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय कुमार स्वार, लोत्से बहुउद्देश्यीय प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुँवर, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, कोषाध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ, उपमहासचिव पुरुषोत्तम सिंहखडाल सहितका माओवादी केन्द्रका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थित थियो। दर्शक त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अस्पताल पुगेर उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रोस्टेटको शल्यक्रिया गराई सैनिक अस्पताल छाउनीमा उपचाररत खड्कालाई सभापति देउवाले आज बिहान भेटेका हुन्। खड्का गत बुधबार राति अस्पताल भर्ना भएका थिए। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। बिहान आम्स अस्पताल पुगेर अध्यक्ष थापाले शाहको अवस्थाबारे जानकारी लिएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। दर्शकबिन त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको बताएका छन्। जनतामा छटपट र आक्रोश बढेको बताउँदै उनले बदलिएको नेपाली कांग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। नेपाली कांग्रेस मेचीनगर समितिको आज धुलाबारीमा आयोजना नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै कांग्रेसले अब जरेदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्नेमा जोड दिनुपर्ने बताए। जनतामा ठूलो छटपटी आक्रोश उनले भने जुन दल सत्तामा पुगे पनि जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा कांग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यसको पापको भारी पार्टीले नबोक्ने चेतावनी समेत दिएका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोलाई भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनको आरोप छ। उनले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रमसम्म 2082 मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेदवार छाड्न आफ्नै दलका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने बताए। आफू वरिपरि डुलिरहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्र चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले नेपाली कांग्रेसका सदस्य तथा मतदातामा निराश बढेको महामन्त्री थापाले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी दैलेख महाबु गाउँपालिकाकी 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा अछामको पञ्चदेवल विनायक नगरपालिका 3 का सुरेन्द्र बहादुर शाही पक्राउ परेका छन्। किशोरीलाई 2 दिनसम्म होटलको कोठामा बन्दक बनाएर जबरजस्ती करणी गरेको आरोपमा अटो चालक शाही पक्राउ परेका हुन्। दैलेखबाट वीरेन्द्रनगरमा रहेको फुपूको घरमा जान हिँडेकी किशोरीलाई चोकमा लामो समयसम्म एक्लै उभिएको देखेर अटो चालक सुरेन्द्रले फुपूको घर देखाइदिने बहानामा V1 2309 नम्बरको अटोमा 2 घण्टासम्म घुमाएर राति 9 बजे घर फेला नपारेको भन्दै वीरेन्द्रनगरको एरो थकाली होटलमा राखेको प्रहरीको अनुसन्धानमा खुलेको छ। सुर्खेतको बारेमा जानकारी नभएकी किशोरीलाई अटो चालक शाहीले बलात्कार गर्ने योजनाले अटोमै जङ्गल र बजारतिर लामो समयसम्म घुमाइरहेको अनुसन्धानमा पत्ता लागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मण शाहीले अनुसन्धानमा बलात्कार मात्र नभई बलात्कारपछि ज्यान मार्ने योजना समेत बनाइएको देखिने बताएका छन्। किशोरीलाई धम्की दिएर होटलमा पुर्याइएको रहेछ। तिम्रो दाजु जस्तो मान्छे हुँ, विश्वास गर, आज होटलमा बस, भोलि फुपू घर पत्ता लगाएर पठाइदिन्छु भनेको रहेछ। उनले भने अटो चालकले मदिरा खाएर किशोरीलाई पटक पटक बलात्कार गरेको फेला परेको छ। मैले भनेको नमानी मारेर फालिदिन्छु भनेर धम्की समेत दिएको प्रहरीले जनाएको छ।